Hello everyone and welcome back to my YouTube channel with another vlog. So today's vlog, I'm going to show you how to see it. In Wokha district, Wokha district ko hydropower plant je kasto chha bhanera. Right now I'm here in the hydropower plant. So yanra je kasto khalko kasto prakar le banako raicha that I'm going to show you. So be in the video, I'll show everything. So yo chha raeko chha eta ko just as like a park in chha yanra basna sakcha ra rest haru garna sakcha ani त्यता बडा छ यो भित्र बडा छ त्यो उ त्यो उ त्यो देखेको गेट बडा छ जान्छ उता भित्र मेन पोइन्ट मा के के देखि छ के देखियो रे ले हो खै केकरा खै ए माय गॉड नेस त्यन र गंगेटा देख्न सक्नु हुनेछ तपाईहरुले गंगेटा गंगेटा जाबी धुरी पछि त चढ्ने हो अनि यतातिर चाहिँ मतलब यहाँ देखि पर छ त परतिर सम्म पुरा बस्ने जग्गा छ अनि यहाँ धनी खेल्ने जग्गाहरु छ दैट यु क्यान सी खेल्न सक्छ हो पुरा ग्रीनरी पुरा फुल अफ ग्रीनरी देख्न सक्नुहुनेछ पर यो ड्याम चाहिँ कत्रो ठुलो बारेको छ भनेर द्याट आइ एम गोना शो यु यो परको यो यो यत्रो ठुलो डाँडा देखेको टाकटुके यो ड्याम हो यो टाकटुके यहाँदेखि खोल्छ पानी चाहिँ यतातिर चाहिँ आएर मतलब अब यसो ड्यामको नजर हेर्नु आउँदाखेरि यहाँतिर आएर डेटिङ डेटिङ सेटिङ पनि गर्न सक्ने रहेछ हो यहाँनिर खेल्ने जग्गा रहेछ यहाँनिर पिङ खेल्ने जग्गा पनि छ लेट मी अल्सो प्ले हो यहाँनिर खेल्नु पनि सक्ने रहेछ हो सो यु मे हेभ सम फन हियर अनि त्यो त्यहाँनिर छ अनि यता पर चाहिँ त्यो डाँडा छ यत्रो ठुलो डाँडा हो अनि त्यहाँनिर पानी कसरी झर्दो रहेछ लेट मी शो यु पानी चाहिँ यसरी यहाँदेखि छोड्छ यो तिनवटा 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 छोड्ने बनाएको छ अनि त्यो परको चाहिँ वाल हो त्यो त्यहाँ माथि छ पानी चाहिँ यो टुट्यो भने आसाम खत्तम हुन्छ यो टुट्यो चाहिँ भने अनि पानीको नजारा हेर्नुहोस् दयाङ नदी जुन चाहिँ उडियाम घाटमा निस्किन्छ यही हो सो गाइस ड्याम चाहिँ देख्न सक्नुहुनेछ होइन तपाईँहरूले यही हो यो मतलब यो पुरा यहाँनिर यस्तो खालको गरेर चाहिँ बनाएको छ पानी थुप्रो हुन्छ कि हुँदैन थाहा छैन यो चाहिँ पार हुँदैन होला सायद पर परसम्म एकदम पर परसम्म सी यु क्यान सी कति राम्रो देखिरहेछ हाउ ब्युटिफुल इट सिम्स टु बी अन्तदेखि यहाँको जुन चाहिँ यो ड्यामबाट जुन चाहिँ मतलब इलेक्ट्रिसिटी जेनेरेट हुन्छ यो चाहिँ सुन्नुमा आएको चाहिँ हो के अरे मेघालय र मिजोराममा चल्छ अरे हो यहाँनिर यहाँबाट जुन चाहिँ इलेक्ट्रिसिटी जेनेरेट हुन्छ त्यो चाहिँ मिजोराम र मेघालयमा जान्छ अरे आई डोन्ट नो एक्चुअल त तर नि सुन्नुमा आएको चाहिँ अब यहाँको नजारा चाहिँ यस्तै छ एज यु क्यान सी होइन एकदमै दामी म चाहिँ आई मस्ट सजेस्ट यताउदीको छेउछेउमा छेउछेउमा चाहिँ जो बस्नुहुन्छ उनीहरू चाहिँ यु मे भिजिट हियर एकदमै दामी पिसफुल प्लेस छ त्यो चाहिँ पावर हाउस यु क्यान सी होइन अनि त्यहाँदेखि हामी बसेको चाहिँ त्यो तलको अघिको अघि बसेको चाहिँ त्यहाँबाट आएको अनि त्यो रस्ता यस्तो घुरेर चाहिँ घुरेर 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 त्यहाँदेखि यहाँनिर यता आएको छ अनि त्यहाँदेखि यो चाहिँ यहाँको दयाहाङ हाइड्रो पावर प्रोजेक्ट भनेको चाहिँ यही हो यहाँनिर यत्रो ठुलो छ त्यहाँ तल उधी मान्छेहरू पनि माछा मार रहेछ सो गाइस तपाईँहरूले हाइड्रो पावर प्लान्टको नजारा चाहिँ देखिहाल्नु भएको छ कस्तो कस्तो छ भनेर एकदमै इफ यु आर नियर बाई यु मे भिजिट हियर होइन एकदमै दामी बब्बाल सिनियरी चाहिँ छ यो देखिहाल्नु भयो कस्तो दामी आउँछ यहाँनिर आएर कपल्स फोटोहरू खिच्नुको लागि सो यु मे भिजिट हियर अब म चाहिँ सिङ्गल छु तर पनि म कुदिरहेको छु लखर लखर आई डोन्ट ह्याभ एनी प्रब्लम होइन विथ इट पनि खै के भने मैले पनि बुझिनँ सो यस्तै हो घुरिराख्नुपर्छ हिँडिराख्नुपर्छ यताउता रमाइलो गरिराख्नुपर्छ म चाहिँ त्यही भन्छु टु एभ्री वान अब त्यो दुःख सुख त जिन्दगीमा हुँदै गर्छ बट आई डोन्ट केयर अनि यस्तै इन्जोय गरिराख्नुपर्छ इन्जोयमेन्ट भन्ने कुरो हुँदै गर्छ जिन्दगीमा हो अनि आजको भ्लग चाहिँ यहीँ र एन्ड गर्दै टाटा बाई बाई टु एभ्री वान एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो एन्ड इफ यु आर न्यू इन माई भ्लग डु नट Forget to subscribe my channel. Till that, tata bye bye.